गुड मर्निङ। पोखराबाट चाहिँ अहिले हामी आधी घन्टा 1 घन्टा अगाडि हिँडेको चाहिँ हामी चाहिँ यहाँ 9 डाँडामा खाजा खानको लागि रोकिराखेका छौँ। देख्न सक्नुहुन्छ हाम्रो दुईटा गाडी छ भने हामी चाहिँ यहाँ खाजा खानको लागि रोकेको। अहिले चाहिँ टक्कसँगले खाजा पनि आइसकेको छ, यहाँ रोटी पनि हुँदैछ। त्यतिखेर चाहिँ दिदीले फेरि हाल्दै हुनुहुन्छ रोटी। रोटी हाल्दै हुनुहुन्छ दिदीले बिस्तारै। अहिले हामी चाहिँ बुटोलबाट चाहिँ पश्चिम नेपालगञ्ज सुर्खेत हुँदै आज चाहिँ हामी मानमा अब कहाँ गएर बस्छौँ, रारा जानको लागि हिँडिरहेको छौँ। देख्न सक्नुहुन्छ बाटोहरू वरिपरि बनिरहेको छ। गाइस अहिले चाहिँ हामी गोरसिङे आइपुगेको छौँ। गोरसिङेमा चाहिँ हामी खाना खानको लागि रोकिरहेको छौँ। खाना खानको लागि चाहिँ यो बस पनि काठमाडौँ आएको बस पनि रोकेको रहेछ। यो चाहिँ हाम्रो खाना खाने ठाउँ है। यो खाना खानको लागि रोकेको हो। हामी चाहिँ अब आज कता हो बस्ने थाहा छैन। खानाहरू पनि यस्तरी आइरहेको छ। अहिले चाहिँ हामी यहाँनिर चिया खाजा खानको लागि रोकेका छौँ। अमेलियामा आइपुगेछौँ। दाङ काटेर अगाडि अमेलियामा आएर चाहिँ यहाँनिर हामी पिसाब फिल्यो, टोयलेट गयो, चिसो खाइयो। त्यसपछि चाहिँ अब हामी फेरि आजको यात्रा कन्टिन्यू जानेछ है त। अन्त वही भेट्दै गरौँ त मिल्दै गरौँ फेरि। बाई बाई। हामी चाहिँ अहिले कोवलपुर पनि आइसकेको छौँ। यहाँनिर कोवलपुर देख्न सक्नुहुन्छ। हाम्रो दुईटा गाडी चाहिँ यहाँ छन् भनेदेखि हामी चाहिँ कोवलपुरमा टक्कर रोकेर जाँदैछौँ। भाइ के छ खबर? के हुँदैछ त नि? रफ्तारमा हिँड्यो नि अब के हुने है, रफ्तारमा चाहिँ हामी यहाँबाट चाहिँ 86 किलोमिटर अगाडि जानुपर्ने हुन्छ। 86 किलोमिटर गएर चाहिँ आज सुर्खेतमा बास हुन्छ। त्यसपछि हाम्रो भोलिको चाहिँ राराको यात्रा फेरि सुरु हुनेछ, कन्टिन्यू है। हामी सानो ब्रेक लिएर अब चाहिँ निस्किनु पर्छ। यहाँबाट हामी निस्किन्छौँ। अब हाम्रो यात्रा हुनेछ आज अब यहाँबाट 86 किलोमिटर अगाडि गइसकेपछि सुर्खेतमा बसिन्छ। त्यसपछि भोलिबाट कन्टिन्यू। हेलो गाइज, अहिले चाहिँ हामी आइपुगेका छौँ सुर्खेत। देख्न सक्नुहुन्छ यहाँ सुर्खेतको होटेलहरू यिनीहरू चाहिँ भनी। अहिले चाहिँ हामी टक्क सुर्खेत आइसकेका छौँ। भनेदेखि अहिले घडीमा चाहिँ तपाईँको कति बज्यो भन्नुहुन्छ भने 8 बजेर ठ्याक्कै 3 मिनट भयो। मेरो गाडी चाहिँ यहाँ छ यस्तरी। अब चाहिँ यहाँबाटै हो रारा जानको लागि चाहिँ भोलि चाहिँ हामी यहाँबाट सिधै जान्छौँ है। भोलि पनि पुग्दैनौँ हामी रारा चाहिँ, पर्सि पुग्छौँ। अनि त्यसपछि सुर्खेतको बजार यो हो। अब चाहिँ हामी चाहिँ यहाँ होटल खोजेर चाहिँ हामी होटलमा बस्नुपर्ने हुन्छ। मर्निङ गाइज, अहिले चाहिँ हामी पनि गरियो, रेडी पनि भयो। अब यहाँबाट निस्किनु पर्ने हुन्छ होइन। यहाँको वेदर चाहिँ यस्तो छ है, पुरै चिलिम दोर्जे भएछ, खालै भएछ सबैतिर। अब चाहिँ म तल गएर सबै हेर्छु, गाडी साडी सब पनि गर्नुपर्ने हुन्छ है त। गुड मर्निङ सुर्खेत। अहिले चाहिँ हामी सुर्खेतमा छौँ, देख्न सक्नुहुन्छ। यो चाहिँ सुर्खेतको बाटो हाइवे हो, यो रारा जाने बाटो। भनेपछि हामी बसेको हाम्रो गाडीहरू चाहिँ यही भइहाल्यो। त्यसपछि अनि हामी बसेको होटल चाहिँ यिनीहरू हो, देख्न सक्नुहुन्छ अगाडिको दृश्यमा। भनी अब चाहिँ हामी यहाँबाट टक्कसँगले रारा निस्किन्छौँ। आज चाहिँ रारा भनेर आज रारा चाहिँ पुगिन्न, आज मानमातिर गएर बसिन्छ होला है। अब अन्त उयो बाटोतिरै भेटौँला फेरि भोलि भन्दै। बाई बाई। अहिले सुर्खेत हामी चाहिँ अहिले चाहिँ फेरि यता बुलबुले ताल पनि हेरेर जाने भन्ने कुरो भयो। अब बुलबुले ताल हेर्छौँ, त्यसपछि हामी निस्किन्छौँ। अब सुर्खेतै बुलबुले तालमा जान्छौँ, तपाईँहरूलाई पनि देखाउने छु है। ल सँगसँगै मिलेर हामी हेरौँ ल। तर बन्द छ कि के छ थाहा छैन मलाई चाहिँ, आइएम नट स्योर। तर पनि तपाईँहरूलाई देखाउने कोसिस जारी छ। ल यही हो बुलबुले ताल जाने बाटो चाहिँ। हाम्रो मान्छेहरू चाहिँ उहाँ हुनुहुन्छ। के भएछ कुरो?
हजुर ए हो जाँदैछौँ अगाडि देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि त्यसपछि यहाँनिर चाहिँ पुरा वृक्षारोपण चाहिँ धेरै भइरहेको रहेछ अहिले चाहिँ। यहाँ पुरा वृक्षारोपण रोपिरहेको रहेछ अहिले चाहिँ यसरी। ठिक छ, बोल्नु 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 के हो? म हौ को हौ अब चाहिँ हामी यहाँनिर गेट सेकेन्ड गेट चाहिँ अब यहाँबाट प्रवेश गर्नुपर्ने हुन्छ। वरिपरि चाहिँ मन्दिरहरू पनि देख्न सक्नुहुन्छ। भनेपछि सेकेन्ड टिकट पनि रहेछ यहाँतिर, काउन्टर पनि रहेछ। के माता रहेछन् यहाँतिर। ल शिवजीलाई पनि अब ढोग दिउँ आबेलामा। गर्नुहोस्। अब हामी चाहिँ मन्दिर जान्छौँ। ल हेर्नुहोस् यहाँ मन्दिर। टिकट लाउन जान्छु। ओम चन्दनस्य महत्पुण्यं पवित्रं पापनाशन आपदमहर्ते नित्यं लक्ष्मी तिष्ठति सर्वदा सर्वनःगर शान्ति रोगेस्म बाधासुन यात्रा सफल कार्य सफल तीर्थ शान्ति घर शान्ति देव शान्ति कुलदेवता शान्ति सोचेको आँटेको मनोकामना भोले बाबा श्री शिव भगवान श्री गायत्री माता देवी श्री दुर्गे माताले सबै श्री राम भगवानले सबै कल्याण गरून्, शान्ति गरून्, शान्ति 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 शान्ति। हामी चाहिँ यो मन्दिरमा टिका पनि लाग्यो होइन। त्यसपछि बाहिर म चाहिँ अनि अब निस्किन्छौँ। अरू साथीहरू त्यतातिर गइसक्नु भएको छ। क्या पिच ठाउँ छ। अगाडि चराहरू पनि कराइरहेको छ। फुलहरू वरिपरि त्यस्तै छ। अनि त्यसपछि यहाँनिर बिहान मर्निङमा हिँड्नको छुट्टै मजा छ है गाइज। हामी त यस्तो छ है, हामी यस्तै त हो नि ब्रो। बुलबुले ताल अब आइपुगिसकेको छ। हामी बुलबुले ताल पनि तपाईँहरूलाई देखाउने छौँ। हेर्नको लागि एकदम तयार भएर रहनु होला। मान्छेहरू पुरा मर्निङ वाकको लागि हिँडेर नि आइसक्नु भएको छ। बुलबुले ताल फ्रेन्ड्स गाइज, त्यहाँ मर्निङ सनराइज पनि दामी तरिकाले भइदिइरहेको छ। भने हामी चाहिँ लक्की रहेछौँ। सनराइज पनि यस्तो दामी तलले हेर्न पाइयो होइन। ताल त्यस्तै छ भनेपछि हामी पुरै लक्की होइन त। हाइट खतरा भयो है। ल हेर्नुहोस्, तालमा पनि सनराइज, माथि पनि सनराइज भइरहेको छ। अम्बो हामी चाहिँ मजाले नै हेऱ्यो र मन्दिरमा पनि दर्शन गरियो आइयो। पछाडि सनराइज जस्तै भइरहेको छ है, दामी भइरहेको छ सनराइज। यो सुर्खेत बुलबुल ताल, यो चाहिँ सुर्खेत बुलबुल तालमा छौँ अहिले चाहिँ हामी। ल हेर्नुहोस्, यतापट्टि ताल भइहाल्यो भने उतापट्टि सनराइज पनि त्यस्तै मजाले भइरहेको छ है। दामी तले सनराइज भइरहेको छ, हेर्नु होला। यो चाहिँ टक्कसँगले सनराइज भएर पनि यता हाम्रो फोटो खिच्ने सेसन भइरहेको छ। ल राम्रोसँग हेर्नुहोस्, राम्रोसँग हाँस्नुहोस्। सनराइज पनि त्यस्तै भइरहेको छ। के गरेर हान्छु रे? लुकेर हान्ने हो? कसलाई हान्ने लुकेर? लुकेर नहान्नु है त, रारा पुग्नु छ हामी। ल अब यहाँबाट चाहिँ फोटो सेसन पनि सक्यो, हाम्रो भिडियोहरू पनि सबै सकियो है। अब चाहिँ हामी यहाँ निस्किनु पर्ने हुन्छ। सर अनि कस्तो भइरहेको छ हजुरलाई? एकदम रमाइलो रमाइलो भइरहेको छ नि? हजुर यात्रा राम्रो छ, फलदायी छ। सर गुड मर्निङ। गुड मर्निङ। कस्तो भइरहेको छ नि यात्राहरू? यात्रा फलदायी छ, एकदम राम्रो छ। अनि कस्तो भइरहेको छ? रमाइलो भएको छ छैन? एकदम रमाइलो भएको छ। हामीले जानी नजानी गल्ती गर्न सकिन्छ कहिले काहीँ। के भइरहेको छ, कसो भइरहेको छ? त्यस्तो गल्ती छैन है, भएको छैन, सबै राम्रो छ। तपाईँहरूले भनिदिनु भयो भने हामीले सिक्ने मौका पाइन्छ। त्यस्तो केही छ भने भनिदिनु, सुधार्नु छ भने हामीले सुधार्छौँ। खासै केही छैन, ठिकै है। छ। ल ड्राइभिङ पनि राम्रो छ। हजुर, राम्रो तरिकाले हामीलाई चाहिँ सुरक्षित अवतरण गर्नुभयो आजसम्म।
अब पनि पक्कै हुन्छ। हजुर यात्रा पनि ठिकै छ, बसोबास पनि राम्रै भयो, गतिले ठाउँमा बसियो, गतिले ठाउँमा बसियो है। अलिकति यता यो चाहिँ के हाम्रो चाहिँ भित्री तराई भएको हुनाले अलिकति लङखुट्टेको हुँदो रहेछ, स्वाभाविक हो, त्यो बेला पनि हो त्यस्तो। अरू ठिक छ एकदम। हस् हाम्रो पोखरातिर चाहिँ पुरा अब बर पिपलहरू सनीहरू चाहिँ पुरा काटेर राख्न थालिसक्यो, तर यहाँनिर त्यत्रो सुरक्षित तरिकाले होइन राम्रो तरिकाले बनाएर चाहिँ राख्नुभएको छ। अब बिस्तारै बिस्तारै यस्तै गर्ने हो भने पछि धेरै वर्ष अलि 8-10 वर्ष 15-20 वर्षपछि चाहिँ यो तपाईँको सनीको पात बर पिपलको पात पनि इन्डियाबाट ल्याउनु पर्ने स्थिति आउँछ जस्तो लाग्न थाल्छ है। घरि यसो सोध्छु क्या म, त्यो चाहिँ होइन त। ल हेर्नुहोस् चराचुरुङ्गी कराएको क्या मजा ठाउँ छ नि, आएर एकछिन ध्यान बस्ने खालको ठाउँ छ यो चाहिँ। ल हेर्नुहोस् सुर्खेत बुलबुल ताल लायन्स क्लब द्वारा निर्माण बुलबुल लेकमा चाहिँ यति चराहरू चाहिँ आएर यहाँ बस्ने खाने कराउने रहेछ, देख्न सक्नुहुन्छ। धेरै छन् चराहरू, त्यो गरेर पुरै यसको राखिदिनु रहेछ।